नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज थामुक। यो टेलिभिजनको यो विशेष कार्यक्रम न्युज एन्ड भ्युजमा आज हामी नेपालमा पछिल्लो समय अमेरिकाको चासो र प्रभाव बढ्दै गएको छ, जसको पछिल्लो प्रतिवेदन अमेरिकी विदेश मन्त्री एन्टोनी जे ब्लिङ्केनले जब सार्वजनिक गरे अन्तर्राष्ट्रिय धार्मिक स्वतन्त्रताको प्रतिवेदन, उक्त प्रतिवेदनले बताउँछ नेपालमा बीजेपीको धार्मिक समूह अर्थात् आरएसएसले नेपालमा ठूलो रकम खास गरी नेपालका हिन्दूवादी मानिने रापरपा लगायतका दलका नेताहरूलाई बाँडेको खुलासा गरेको छ। त नेपालमा आज हिन्दू राष्ट्रको पक्षमा या हिन्दू राष्ट्र या हिन्दू धर्मको पक्षमा बोल्नका निम्ति भारतको ठूलो रकम, मोटो रकम नेपालमा लगानी रहेको अमेरिकी विदेश मन्त्रीको दावी अर्थात् अन्तर्राष्ट्रिय धार्मिक स्वतन्त्रता सम्बन्धी जुन उहाँहरूको प्रतिवेदन छ, उक्त प्रतिवेदनको दावी छ कि नेपालको आन्तरिक मामिलामा आन्तरिक धर्म प्रचारको रूपमा चाहिँ भारतको बीजेपी सम्बद्ध हिन्दू संगठन आरएसएसको ठूलो रकम लगानी रहेको उक्त प्रतिवेदनमा उल्लेख गरिएको छ। तर आजका मितिसम्म यो विषयमा कुनै पनि ठूला नेता, प्रभावशाली नेताहरूले रकम लिने गरेको र ठूला ठूला प्रबुद्ध व्यक्तिहरू जो चाहिँ अहिले पनि सार्वजनिक रूपमा चाहिँ उच्च ओहदा र अझ भन्ने हो भने यो बौद्धिक सर्कलका नेताहरू, नागरिक समाजका व्यक्तिहरूलाई मोटो रकम दिने गरेको आरोप लगाइएको छ। यो आरोपको पक्षमा कसैले पनि चुइक्क बोलेको छैन, किनभने उक्त प्रतिवेदन अमेरिकी गुप्तचर संस्था CIA लगायतको चाहिँ गुप्तचरहरूले नेपालमा बसेर नेपालको आन्तरिक मामिलामा बडो नजिकबाट एनालाइसिस गरेर उक्त प्रतिवेदनमा घुसाइएको छ र नेपालमा भारतले चाहिँ धार्मिक रूपमा चाहिँ हस्तक्षेप गरेको अमेरिकाको दावी छ। त यो अमेरिकी दावीपछि अमेरिका पनि नेपालमा धार्मिक स्वतन्त्रताको पक्षमा उभिएको देखिन्छ, अर्थात् सेकुलरको पक्षमा अर्थात् धर्मनिरपेक्षताको पक्षमा अमेरिकाको लबिङ देखिन्छ। तर यहाँ रापरपा लगायतका दलहरू या भनौँ हिन्दूवादीहरू आज भारतबाट पैसा खाएको आरोप लागेको छ। हेर्नुस्, अमेरिकाले पछिल्लो समय चीन र भारतलाई उछिन्दै आफ्नो प्रभुत्व नेपालमा जमाउन खोजेको छ, जसका कैयौँ उदाहरणहरू प्रस्तुत गर्न सकिन्छ। जस्तो MCC SPP एउटा यो विषय हो। सँगै पछिल्लो समय यो नक्कली भुटानी शरणार्थी प्रकरणले समेत अमेरिकाको चासो बढेको छ र यसै बीचमा चाहिँ यो प्रतिवेदन आउनु पनि एउटा संयोग भन्ने या यो परिस्थितिले बनाएको। हेर्नुहोस्, अब अमेरिका नेपालमा यो प्रकरणबाट बाहिर जाने सम्भावना देखिन्न। उसै त अमेरिकाले एकपछि अर्को गरी नेपालको आन्तरिक मामिलामा दबाव, प्रभाव र चासो र एक किसिमको चाहिँ आफ्नो चाहिँ भनौँ न दबावलाई बढाउँदै आएको थियो, आफ्नो प्रभावलाई आक्रामक तरिकाले चाहिँ नेपालमा स्थापित गर्न खोजेको थियो, जहाँ चीन र भारतलाई उछिन्ने प्रयत्न यतिखेर अमेरिकाले गरेको देखिन्छ। तथापि पछिल्लो समय अमेरिकाले जारी गरेको उक्त प्रतिवेदनले दावाका साथ उसको भनाइ छ कि नेपालमा हिन्दू राष्ट्र बनाउन भारत कहीँ कतै लागेको देखिन्छ। अर्थात् यो परिस्थितिमा कहीँ कतै नेपालमा राजा फर्किने या भनौँ हिन्दू राष्ट्र हुने या भनौँ अहिलेकै व्यवस्थामाथि प्रहार हुन सक्छ कि भन्ने उसको यो प्रतिवेदनबाट एनालाइसिस गर्न सकिन्छ। तर यो प्रतिवेदनका विरुद्ध शीर्षस्थ नेताहरू कोही पनि बोल्नु भएन। अब कसको हुती छ र भने बोल्नलाई अहिले अमेरिकाको विरुद्ध बोल्न सक्ने त्यो प्रतिवेदन कति सत्य कति झुटो त्यो त अब समयले बताउला। तर अमेरिकाले जारी गरेको उक्त प्रतिवेदनले के साँच्चीकै भारत या आरएसएस र बीजेपी सम्बद्ध उक्त धार्मिक संगठन आरएसएसले के नेपालमा ठूलो रकम लगानी गरेको छ त? त्यसका निम्ति के नेपालका चाहिँ बुद्धिजीवी भनिने, ठूला बडा भनिने र शीर्षस्थ प्रभावशाली नेताहरूले पैसा लिएको बिटोको बिटो बुझेको अमेरिकाको दावी छ। अब यो अमेरिकाको दावीले नेपालका नेताहरूको असलियत त कहिले बाहिर ल्याउँछ हेर्न बाँकी छ। तर यही परिस्थिति हो भने नेपालमा अहिले पूर्व पश्चिम दौडिरहनु भएको राजा र हालसालै राजा चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाह भारत भ्रमण गरेर नेपाल आउनु र सम्भवतः लाग्छ भोलि धनगढीमा चाहिँ एउटा भव्य उहाँको नागरिक अभिनन्दन, यी सबै प्रक्रिया र यी सबै क्रियाकलाप खास गरी पछिल्लो समय धार्मिक रूपमा हुँदै गरेका चाहिँ आन्दोलन, आमसभा, यी सबै कुरा कहीँ कतै भारतबाट दिएको मोटो रकमकै कारणले गर्दा नेपालमा भएको त होइन? या यस्ता आन्दोलन या यस्ता यी विभिन्न किसिमका चाहिँ अभिनन्दन कार्यक्रम या विभिन्न राजा स्वरिक हिन्दू अभियानहरू, विभिन्न जोगी सन्त महन्तहरूलाई उतारेर जुन गरिँदैछ यसको पछाडिको खर्च कसले बेहोर्दैछ त? यो बडो महत्त्वपूर्ण क्वेसन यतिखेर अमेरिकाले उठाइदिएसँगै नेपालमा धार्मिक स्वतन्त्रताको नाममा यसमाथि हस्तक्षेप भएको र भारतको चाहिँ दबदबा बढेको अमेरिकाको आरोप छ। यसै सवालमा तयार पारेको एउटा रिपोर्ट छ, यो रिपोर्ट हेरौँ। नेपाली भूराजनीतिमा दुई छिमेकी मुलुक चीन र भारत हावी हुनु सामान्य जस्तै भइसकेको अवस्थामा अहिले अमेरिकी हस्तक्षेपकारी भूमिका पनि बढ्दै गएको छ। सदनबाट MCC पारित गराउनेदेखि आम निर्वाचन लगत्तै अमेरिकी उच्च अधिकारी नेपाल भ्रमणमा आउने क्रमले पनि नेपालप्रति अमेरिकी चासो बढ्दै गएको पुष्टि गर्छ।
अमेरिकी सहयोग परियोजना एमसीसी अनुमोदन भए यता राजनीतिक मामिला सम्बन्धी अमेरिकी उपविदेश मन्त्री भिक्टोरिया न्युल्यान्ड र अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग युएसएआईडी प्रमुख समन्था पावरको चरणबद्ध उच्चस्तरीय भ्रमण भएको थियो। अझ अहिले नक्कली भुटानी शरणार्थी प्रकरण बाहिरिसकेपछि पनि शक्ति राष्ट्र अमेरिकाको चासो बढेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नै बताएका छन्। सदनबाट नै एमसीसी पास भए पनि कार्यान्वयनमा समस्या आउने जस्तो देखिएपछि जग्गा अधिग्रहण गर्न सहजीकरणका लागि परियोजनालाई समयमा नै टुङ्ग्याउन एमसीसी नेतृत्वको टोलीको गृहमन्त्रीसँग छलफल पनि भएको छ। एमसीसीका उपाध्यक्ष जोननाथ ब्रुक्स र उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठबीच शनिबार भेटवार्ता नै भएको थियो। अमेरिकाले नेपालमा हिन्दू धर्मको वकालत गर्दै आइरहेको राष्ट्रिय प्रजातन्त्र पार्टीलाई भारतीय जनता पार्टी सम्बद्ध धार्मिक समूहले हिन्दू राज्यको समर्थनमा बोल्न भन्दै पैसा दिएको र आर्थिक चलखेल गरेको प्रतिवेदन नै निकाल्यो। परिणामत राप्रपालाई त्यसको खण्डन गर्न बाध्य नै बनायो। भारतले हिन्दू राष्ट्र स्थापनाको लागि उकासी राखेको छ, पैसा दिएर चलाइराखेको छ भनेर एउटा अमेरिकीले प्रतिवेदन बनाएको छ। आज पत्रिकामा आइराखेको छ। म आज फेरि पनि दोहोर्याउन चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टी कुनै विदेशीको आशीर्वादमा स्थापित पार्टी, विदेशीको भूमिमा गएर गठन गरिएको पार्टी होइन। नेपाली जनताको बल र नेपाली माटोमा स्थापित पार्टी हो। इन्डो पेसिफिक रणनीति मार्फत मात्र नेपालमा चासो राख्ने अमेरिका एमसीसी पास पछि भने प्रत्यक्ष रूपमा नै जोडिएको छ। आर्थिक सहयोगको रूपमा मात्र हेर्ने अमेरिकाले अब भने राजनीतिक रूपमा नै नेपालमा प्रवेश गरिसकेको विज्ञ बताउँछन्। पुराना राजनीतिक शक्तिको विकल्पमा अमेरिकाले नेपालमा नयाँ राजनीतिक शक्तिलाई जन्म दिइसकेको र पुरानै पार्टीका पनि तेस्रो पुस्तालाई हतियार बनाएको विज्ञको दाबी छ। पोलिटिकल्ली पनि आयो। पोलिटिकली कसरी आयो भन्दाखेरि उसले केही नयाँ पोलिटिकल पार्टीहरू अब जन्म दिइसकेको छ नेपालमा र उनीहरूलाई अब मतलब चाहिँ नयाँ शक्तिहरूलाई चाहिँ अगाडि बढाएर पुराना शक्तिहरूको विकल्पमा नयाँ पोलिटिकल पार्टीहरूको जन्म दिएर नेपालको पोलिटिक्सलाई अब आफ्नो हातमा राख्नको लागि एउटा लामो प्लान बनाएर अमेरिका आइसकेको हामीले देख्छौँ। खास गरी नेपाली काङ्ग्रेसको तेस्रो चौथो पुस्तालाई उसले मतलब चाहिँ बोकिरहेको देखिन्छ होइन। त्यहाँ मलाई लाग्छ अब अहिलेको थर्ड जेनेरेसन होला हाम्रो गगन थापाहरू, विश्वप्रकाश, खास गरी गगन थापाको नेतृत्वलाई अगाडि बढाएर युवाहरूको त्यो पङ्क्तिलाई अगाडि ल्यायो भनेदेखि र पुराना मान्छेहरूको जस्तो चाहिँ त्यो एउटा विस्थापित गर्न सकियो भनेदेखि त्यो पार्ट चाहिँ फेरि आफ्नो पक्षमा बनाउन सकिन्छ र लङ टर्ममा राजनीति चाहिँ आफ्नो हातमा पर्न सक्छ कि भन्ने खालको सोच चाहिँ एउटा गरेको हुनुपर्छ। एसियासँगै दक्षिण एसियामा पनि चीनको बढ्दै गएको प्रभावबाट अमेरिका सशंकित छ। त्यसैले अमेरिका नेपाललाई सूक्ष्म व्यवस्थापन गर्नतर्फ लागेको छ। नेपालमा चीनले खेल्न सक्ने भएले सामरिक हिसाबले नै अमेरिका नेपाललाई आफ्नो नियन्त्रणमा राख्न चाहन्छ। यसअघि चीनले नेपालमा खेल्न खोज्दा भारत देखाउने, भारतले खेल्न खोज्दा चीन देखाउने र दुवैले खेल्न खोज्दा अमेरिका देखाउने नेपालले नीति लिँदै आएको थियो। तर अब अमेरिकाले नै प्रत्यक्ष रूपमा हस्तक्षेप गरिरहँदा नेपाल थप अर्को एक देशको चेपुमा पर्दै गएको छ। यो टेलिभिजनका लागि निरज कोइरालाको रिपोर्ट। दर्शकवृन्द, अमेरिकी विदेश मन्त्रालय विदेश मन्त्री एन्टोनी जे ब्लिङ्केनले सार्वजनिक गरेको उक्त धार्मिक स्वतन्त्रता सम्बन्धी अन्तर्राष्ट्रिय जुन प्रतिवेदन छ त्यसले नेपालमा सेकुलरबाट हिन्दू राष्ट्रको पक्षमा भारतको बीजेपी सम्बद्ध आरएसएसले मोटो रकम नेपालका हिन्दूवादी बुद्धिजीवी नागरिक समाज र नेताहरूलाई बाँडेको खुलासा गरेसँगै नेपालमा अब अमेरिकाले पनि चासो बढाएको छ। विगतमा उसको फाइनेन्सियल रूपमा कहिले उसले एमसीसीको पक्षबाट, कहिले एसपीपी, अब त्यो मात्र होइन, ऊ पोलिटिकल रूपमा पनि अब यहाँ छिरिसकेको छ। त्यसबीचमा चाहिँ नक्कली भुटानी शरणार्थी प्रकरण आउनु त हेर्नुहोस् कसैले के खोजे जस्तो भने जस्तो यही परिस्थिति बनेको छ। केही गर्नु परेन, उसका निम्ति स्पेस हामीले बनाइदिएका छौँ। यो परिस्थितिमा यो व्यवस्था बस्ने या जाने। अहिलेको अवस्थामा हिन्दू राष्ट्र स्थापना गर्न जुङ्गाको लडाइँ देखिन्छ। यो बिचमा त्रिदेशीय एक प्रतिस्पर्धा त नेपालमा थियो। अब खुल्लम खुल्ला चाहिँ प्रतिवेदनमाथि प्रतिवेदन आउन थालेपछि बुझ्दा हुन्छ कि यसले नेपाललाई कहाँ पुर्याउँछ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो नमस्ते। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। म डोलोबरस कार्की। ल म्याडम, यहाँलाई स्वागत छ। भारतको उक्साहटमा चाहिँ नेपालमा भारतको बीजेपी सम्बद्ध आरएसएसले ठूलो रकम वितरण गर्ने गरेको आरोप अमेरिकाको विदेश मन्त्री एन्टोनी जे ब्लिङ्केनले सार्वजनिक गरेको प्रतिवेदनमा छ। अमेरिकाको दाबी छ नेपालमा भारतको हस्तक्षेप बढ्यो। तपाईँ के भन्नुहुन्छ? अब यो कुरामा त अब के भन्ने होइन, हाम्रो नेपालीहरू समस्त नेपालीहरूको बुझाइ चाहिँ के छ भने विश्वमा पहिलो प्रथमको हिन्दू राष्ट्र नेपाल, हिन्दू राष्ट्र एउटा मात्रै नेपाल हो भनेर चाहिँ विश्वमा चिनेको देश हो के नेपाल, होइन?
अनि यसलाई चाहिँ कसरी लगानी, कसले पैसा दिएर कसले लगानी गर्नुपर्ने हो र? अब अहिले दोस्रो चोटिमा चाहिँ भारतले चाहिँ हामी हिन्दू राष्ट्र भनेर चिनाउनै जान्दैछ। हरेक कुरामा श्रीरामको मन्दिर बनाएर होस् या उसको शिला यहाँ नेपालबाट काली गण्डकीबाट पत्थर लगेर शिला लगेर श्रीरामको के भन्छ त्यो मूर्ति कोरिने गरेर अब हिन्दू राष्ट्र पहिचान गर्दैछ इन्डियाले चाहिँ। हाम्रो नेपाल त पहिलो प्रथममा हिन्दू राष्ट्र नै हो। अहिले त हिन्दू राष्ट्र छैन नि त म्याडम, अहिले त सेकुलर, अहिले त धर्मनिरपेक्ष राष्ट्र बन्यो नि त संविधान जारी भएसँगै। तर प्रतिवेदन जनताले के दियो? किन कानुन नमान्ने, कानुन नमान्ने भनेको कुरा त मान्नु पर्यो त। के हो गर्यो भनेको नै अहिले तपाईले भुटानी नेपाली भुटानी शरणार्थी लगेर नेपालीलाई बेच्यो भनेर यस्तो विश्वमा बिगबिगे फैलाएको छ भनेपछि त यो धर्मनिरपेक्ष भनेको त ठुलो कुरै होइन नि हो। हस्, यहाँलाई म धन्यवाद दिन चाहन्छु। तपाई नेपाली के रे बुद्ध भगवान नेपालमा जन्मेको होइन भन्नु सक्नुहुन्छ? अब यो नेपाल अहिले सेकुलर राष्ट्र छ। म्याडमले सायद आजको प्रसङ्ग बुझ्नु भएन, म धन्यवाद दिन चाहन्छु यहाँलाई। आजको विषयवस्तु अलिकति बुझ्नमा आग्रह गर्न चाहन्छु। नेपाल आज सेकुलर राष्ट्र अर्थात् धर्मनिरपेक्ष छ, यहाँ धार्मिक स्वतन्त्रता छ। तर नेपालमा धार्मिक स्वतन्त्रतामाथि भारतीय हस्तक्षेप या भारतको चाहिँ आरएसएस खास गरी उसको प्रतिवेदनमा छ एन्टोनी जे ब्लिङ्केनको जुन सार्वजनिक गरेको अमेरिकी विदेश मन्त्रीको जुन सार्वजनिक गरेको चाहिँ अन्तर्राष्ट्रिय धार्मिक स्वतन्त्रता प्रतिवेदन छ। त्यो प्रतिवेदनमा लेखिएको छ भारतको बीजेपी सम्बद्ध हिन्दूवादी सङ्गठन अर्थात् आरएसएसले नेपालमा ठुलो रकम वितरण गर्ने गरेको उसको दावी छ। अर्थात् यसबाट के क्लियर हुन्छ भने नेपालमा संविधान जारी हुँदा संहिता र धर्मनिरपेक्षता नेपालीको भन्दा कसको चाहनाबाट आयो भन्ने कुरा यी दौडधुप र यी प्रतिवेदनहरूले पनि कहीँ कतै झझल्को दिन्छ। अब अहिलेको अवस्थामा नयाँ दल र पुराना दलको बीचको पनि यो एउटा मसला हुन सक्छ, यो एजेन्डा हुन सक्छ। राष्ट्रिय स्वतन्त्र पार्टी धार्मिक स्वतन्त्रताको पक्षमा हो या भनौँ ऊ हिन्दू राष्ट्रको पक्षमा हो, कांग्रेस धार्मिक स्वतन्त्रताको पक्षमा हो या हिन्दू राष्ट्रको पक्षमा हो, या एमाले धर्मनिरपेक्षताको पक्षमा हो या ऊ चाहिँ हिन्दू राष्ट्रको पक्षमा। राप्रपा आजको दिनमा हेर्ने भने ऊ हिन्दूवादी पार्टी हो, कन्जर्भेटिभ पार्टी हो, पुरातनवादी हो र उसलाई अहिले पनि दक्षिणपन्थी ट्याग लाग्ने गरेको छ, जसका कारण नेपालमा पछिल्लो समय हिन्दूवादीहरूको ट्याग र मुद्दा बोकेको राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै देखिएको छ। यो परिस्थितिमा के राप्रपाका नेताहरूलाई भारतको आरएसएसले चाहिँ रकम वितरण गरेको दावी हो त यो प्रतिवेदनमा? अमेरिकी विदेश मन्त्रीको यो सार्वजनिक गरिएको प्रतिवेदनले यतिखेर तहल्का मच्चाएको छ। हेर्नुहोस्, अब यो नेपालमा बढ्दै गरेको बाह्य हस्तक्षेप त हामीले देखिरहेका छौँ। कहिले चीनको लगानीका सवालमा कहिले चीनको हस्तक्षेप देखिन्छ, कहिले भारतको खुल्ला नेपालको चाहिँ जियो पोलिटिक्स र नेपालको आन्तरिक सूक्ष्म भनिन्छ, खास गरी यो माइक्रो म्यानेजमेन्टमा समेत प्रभाव देखिन्छ। त अहिले पछिल्लो समय यो दुई राष्ट्रलाई पनि ब्याक गर्दै अहिले आफूलाई फरवार्डमा राखेको छ, अगाडि बढाएको छ अमेरिकाले। अमेरिका यतिखेर पोलिटिकल रूपमा अब आफू स्थापित हुन अगाडि आइसकेको छ। हेर्नुहोस्, यो चान्चुने विषय होइन, हेर्दा सामान्य लाग्ला, तर यो राष्ट्रियताको मामलामा नेताहरूको मौनताले यी सबै कुराको प्रश्नाउँछ कि नेपालमा हिन्दू राष्ट्रबाट सेकुलर राष्ट्र कसरी भयो, नेपालमा संघीयता माथिको बहस कसरी भयो, नेपालको संविधान जारी कसरी भयो, यी सबै कुराहरू देखिन्छ। तर यी प्रतिवेदनहरू आइरहँदा नेपालमा चाहिँ अहिले पनि ठुला नेताहरू बोल्दैनन् र नागरिक समाज पनि बोलेको देखिन्न। भलै अब यो प्रतिवेदनलाई हलुका रूपमा लिने कि यसलाई महत्त्वपूर्ण दस्तावेजको रूपमा अमेरिकाले जसरी सार्वजनिक गरेको छ, उसको खुफिया एजेन्सी, उसको इन्टेलिजेन्स ब्युरो, यी सबै कुराहरूले चाहिँ देखाउँछ। हेर्नुहोस्, यी सबै कुराहरूको यो दस्तावेज अमेरिकाको ठम्मै नेपालमा भारतको बीजेपी सम्बद्ध आरएसएसको प्रभाव बढेर गएको आरोप लागेको छ। नेपालमा हिन्दू राष्ट्रको लबिङ भइरहेको आरोप छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो, नमस्कार। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। हजुर, धन्यवाद। अब अमेरिकाको यो प्रतिवेदन पछिल्लो समय अमेरिकी विदेश मन्त्री एन्टोनी जे ब्लिङ्केनले सार्वजनिक गर्नुभयो, जहाँ धार्मिक स्वतन्त्रताको नाममा भारतीय एउटा यो प्रतिवेदन आयो, भारतीय आरएसएसको प्रभाव बढ्यो, नेपालमा मोटो रकम पैसा बाँड्ने गरेको आरोप लगाएको छ। यो प्रतिवेदनलाई तपाईँ के भन्नुहुन्छ? यसलाई कसरी हेर्नु भएको छ? र अमेरिकाको बढ्दो प्रभाव एकपछि अर्को गरी चाहिँ अब राजनीतिक रूपमा पनि आइसक्यो, तपाईँ के भन्नुहुन्छ प्लिज? अब जुन दिन हाम्रो देशले अब अमेरिकन एनजिओ आइएनजिओ भित्राएको थियो र तिनै भित्राउने क्रममा त्यसपछि उहाँका धर्म इसाई धर्मलाई भित्रायो र इसाई धर्मले सलसल गर्यो। त्यसपछि बढ्दै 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 एमसिसी आएपछि त अब पुरै छताछुल्लै भयो। अब अमेरिकाको कति प्रभाव छ देश नेपालमा भन्ने कुराको अब कुरा गरी साध्यै छैन। अब लगभग हाम्रा जुन सत्तामा बसेका हाम्रा सत्ताधारीहरू हुने अथवा नेपालमालाई हामीले बनाउँछ भनेर राजनीति गर्दा हिँड्ने लाज नभएका नेताहरू हुन्। यिनी सबैमा अब ऊ हाबी भइसकेको छ
उसको इसारा बिना चल्न गाह्रो भइरहेको छ र 1816बाट लिएर 1950को सन्धिबाट भारत त अब सधैँ ठुल्दै हुँदै आएको। अब भारतले ऊ आफ्ना हिसाबले नेपालमा चलाउन चाहन्छ, अमेरिकाले आफ्ना हिसाबमा चलाउन चाहन्छ र जसरी अब आज त्यहाँ जब नेपाल भारतमा काङ्ग्रेस आई थियो तबसम्म केही सन्तुलनहरू विदेशी रूपले सन्तुलन थियो। अब अहिले जब भारतमा बिजेपीको शासन सत्ता आयो र बिजेपी हावी भयो, अब ऊ हिन्दूवादी दल हो र उसले हिन्दूको एजेन्डा लिएर हिँडेको छ र त्यो एजेन्डा उसले नेपालमा लाद्नु स्वाभाविक हो, किनभने ऊ हमेसादेखि नेपालका शासकहरूले नेपालका नेता राजनीतिक दलहरूले भारतलाई ठुल्दै बनाउँदै राखेका हुन् र उसले भनेको अर्डर र उसले भनेको लगाएको बाटो हिँड्ने यहाँको प्रचलनमा हुँदै आएको छ। अब यसमा उता भारतले आफ्नो प्रभुत्व जमाउने, अमेरिकालाई प्रभुत्व जमाउन नेपालका नेताहरूले दिइसकेका छन्। उता चीनले पनि अब छिमेकी नै हो, उसले पनि केही प्रभुत्व जमाउनै खोज्छ र हाम्रा देशका शासक वर्गहरू, हाम्रा देशका राजनीतिक दलका नेताहरूका गलत क्रियाकलाप र गलत सोचाइ र दीर्घकालीन सोच नहुनको परिणाम आज यो हुन आएको छ। अझ यति मात्र होइन, यो त अझ भयानक स्थिति आउने सम्भावनामा देखिरहेको छ। र म पहिले पनि बोलेको हुँ, यो जुन यिनीहरूले जुन हिसाबले यिनीहरूको कार्यशैली छ, जुन हिसाबले यिनीहरूले विदेशसँगको कूटनीति यिनीहरू यति हल्का रूपले र यति खुल्ला रूपले ल्याएका छन्, त्यसको परिणाम त यो आउनै थियो। अब तपाईँलाई के लाग्छ यहाँबाट, जस्तो अहिले हेर्ने हो भने नेपालमा धार्मिक प्रभाव बढ्दै गरेको भन्ने कुरा छ। अब बिजेपीले नेपालमा हिन्दू राष्ट्र बनाउने सम्भावना देख्नुहुन्छ हुँदैन? अमेरिकी लगायतका पश्चिमा राष्ट्रहरूको नेपालमा अहिले पनि जुन छ सेकुलर राष्ट्र, सेकुलर नै रहोस् भन्ने उनीहरूको चाहना छ, अर्थात् धार्मिक स्वतन्त्रतालाई उहाँहरूले यो धर्मनिरपेक्षता या सेकुलर राष्ट्र। यहाँनिर के भन्न चाहनुहुन्छ तपाईँ यो विषयमा के छ तपाईँको धारणा? अब यस विषयमा आजबाट अहिले भर्खरै सुरु भएको होइन, यो सुरुवात धेरै वर्षबाट भएको र धेरै वर्षबाट हामी जस्ता मान्छे बोल्दै पनि आएका हुन्, चिच्याउँदै पनि आएका हुन्, तर यहाँ सुन्नेवाला त कोही पनि थिएन, सबैले मजाकमा उडाइदिन्थे। र जब मान्छेलाई कुनै मान्छेका उप कुनै घटना हुने जस्तो सम्भावना छ र पहिलेदेखि भन्छ भने त्यसलाई बेवकुफ बनाउँछ, जब त्यसलाई घटना घट्छ त्यसपछि मात्र त्यो चिज आउने हो। आज हाम्रो देशमा आजबाट सुरु भएको होइन, यो त धेरै वर्ष पहिलेबाट सुरु भएको हो। वास्तवमा हेर्नुहोस्, अब यो लडाइँ छ अहिले चलिरहेको, धार्मिक रूपमा पनि अब नेपालमा अन्तर्राष्ट्रिय चासो बढ्यो। म धन्यवाद दिन चाहन्छु यहाँलाई, थ्याङ्क यू सो मच। हजुर धन्यवाद, धेरै धेरै धन्यवाद छ। भुषालजी हुनुहुन्थ्यो यतिखेर, उहाँको विचार राख्यौँ। हेर्नुहोस्, नेपालमा अहिले भारतीय उक्साहट बढेको आरोप लागेको छ। यो मेरो भनाइ पनि होइन, अमेरिकाले सार्वजनिक गरेको, उसको विदेश मन्त्रालयबाट सार्वजनिक गरिएको अन्तर्राष्ट्रिय धार्मिक स्वतन्त्रता सम्बन्धी एउटा प्रतिवेदन सार्वजनिक गर्यो, जहाँ नेपालमा भारतीय संस्थापन अहिले त्यहाँको पार्टी रहेको बिजेपी, भारतीय जनता पार्टी सम्बद्ध धार्मिक सङ्गठन या संस्था आरएसएसले नेपालमा धार्मिक रूपमा हिन्दू राष्ट्रका पक्षमा वकालत गर्न, हिन्दू राष्ट्रको पक्षमा बोल्न र हिन्दू राष्ट्र कायम गर्नका निम्ति मोटो रकम, अब त्यो रकम कति हो त थाहा छैन, तर मोटो रकम लिने गरेको आरोप या भारतले दिने गरेको, नेपालका ती व्यक्तिहरू शीर्षस्थ प्रभावशाली नेताहरूले लिने गरेको आरोप अमेरिकाको उक्त प्रतिवेदनमा छ। अमेरिका यो मसलाबाट के चाहन्छ भन्ने कुराको अझै खास यसको भित्री रहस्य खुलेको छैन, तर यसका पछाडि अन्तर्यमा हामी बुझ्न सक्छौँ कि नेपालमा अहिले पनि सेकुलर राष्ट्र कसले कहाँ परिस्थितिबाट नेपालमा लागू भयो, अर्थात् धार्मिक स्वतन्त्रताको नाममा यस्तो अवस्था बनेको छ। यही परिस्थितिले नेपालमा अहिले राजा र हिन्दूवादीहरूको चाहिँ सडकमा दौडधुप बढ्नु र अर्कोतिर चाहिँ एक पक्षबाट यो व्यवस्थामाथि खतरा छ भन्नुको अर्थ पनि यही हो। त यहाँनिर पश्चिमा र खास गरी अमेरिकी शक्तिहरू नेपाल अहिलेकै एज इट इज धार्मिक स्वतन्त्रता अर्थात् सेकुलर राष्ट्र धर्मनिरपेक्षताकै पक्षमा वकालत गरेको जस्तो देखिन्छ। यस मामलामा भारत भने अलि फरक देखिन्छ। उसले नेपाललाई अहिले पनि राजासहितको हिन्दू राष्ट्रको पक्षमा कहीँ कतै उभ्याएको हो कि या अहिलेको बिजेपीको धारणा या लाइन त्यो हो कि भन्ने यो प्रतिवेदनको निष्कर्ष जस्तो देखिन्छ। हेर्नुहोस्, अब यस कारण पनि राष्ट्र पूर्व राजा ज्ञानेन्द्र शाह विगत 15 वर्षपछि, पछिल्लो 15 वर्षपछि यसपटक भने उहाँ सडकमा उत्रिनु भयो र नागरिक अभिनन्दनमा सरिक भइरहनु भएको छ। यो भने चान्चुने विषय होइन। गणतन्त्र स्थापना भउनु र यो जेठ 15 गते गणतन्त्र दिवस मनाउनु र अर्कोतिर चाहिँ पूर्व राजा देशव्यापी मेची महाकाली चाहिँ नागरिक अभिनन्दनमा निस्किनु यो संयोग मात्र हो कि यसका पछाडि केही छन्, त्यो त समयले यसका पाटाहरू खोल्दै जाला। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हजुर नमस्कार। ल नमस्ते, यहाँलाई स्वागत छ। अमेरिकाको निष्कर्ष छ, अमेरिकाको दाबी छ, अमेरिकाको एउटा विज्ञप्ति, एउटा प्रतिवेदन आएको छ। त्यसले भन्छ कि भारतको आरएसएसले नेपालमा हिन्दू राष्ट्र वकालत गर्न
ठुलो रकम लगानी गरेको छ भन्छ। के भन्नुहुन्छ यो विषयमा तपाईँ? अब यो नेपालमा हजुर हिन्दू राष्ट्रको जुन कुरो भइरहेको छ नि हजुर, हाम्रो यो हिन्दू राष्ट्र या हिन्दू जुन छ यो विश्वमा त हिन्दू राष्ट्र कहलाएको पनि छ होइन। जस्तो पशुपतिनाथ नै छ, जानकी मन्दिरै छ, यस्ता धेरै धेरै ठाउँहरू छन्। त्यो कसैले भनेर र गरेर त्यो कुरो त होइन होइन। अर्को कुरो राप्रपाले ठुलो रकम खायो भनेर आक्षेप लगाएको छ होइन। राप्रपाको त राजेन्द्र लिङ्गदेन हिजो जन्मेको हो, 10 दिन पनि भएको छैन। 10 दिन हुने मान्छेले चाहिँ ठुलो रकम खायो भन्दैछ। यो 30 वर्ष जुन जोत्यो त्यो कहाँ गयो कहाँ गयो। अर्को कुरो 10 दिन जसको जन्म भएको छ त्यसले ठुलो पैसा खायो भनेर अमेरिकाले पत्ता लगाउँछ। तर यो कति वर्षदेखि चाहिँ भुटानी शरणार्थ भनेर नेपालको मान्छे गएको छ कि अमेरिका लाटो देश हो कि बाटो देश हो, त्यो कुरो कहाँ गयो। त यो के छ भनेदेखि नेपालमा 3वटा मुद्दा त मैले हेरेको छु। अब यो हजुरको भनौँ कि नभनौँ जस्तो लाग्छ। 3वटा मुद्दा के छ भने नि हजुर, अब भनिहालौँ। हाम्रो पूर्व राजाले हजुर हाउस विघटन गरेको उहाँले चाहिँ निम्त्याउनु भयो, राजा नै चट भयो। हेर्नुहोस् है, जुन मान्छेले जन्म दियो उसैले चट गर्यो। अर्को के भयो भनेदेखि हाम्रो यो सर्वोच्चको न्यायाधीशले चाहिँ के गर्यो भनेदेखि यो 2/3 बहुमत तोडेर अर्कोलाई जन्म दियो, उसलाई पनि चट गरिदियो। हेरेकै हो। अब एमाले र काङ्ग्रेस चाहिँ मिलेर यो माओवादीको सरकारलाई चाहिँ 97-98% सरकार बनाइदियो। दुईटै पार्टीलाई चट बनाइदियो। 3वटा मुद्दा त्यो भयो। अब अमेरिकाको ऋण खाएको छ, अमेरिकाको ऋण खाछ, अमेरिकाले केही गरेको छैन। यो जति बोल्नु नजाने ट्यार गर्ने बुढापाकोलाई अमेरिकाको सिस्टमै छ खाल्डो खनेर गाड्ने, नयाँ नयाँ युवक ल्याउने, नयाँ नयाँ सिस्टम ल्याउने गर्ने त्यही हो। त्यसले गर्दाखेरि आफैले खनेको खाल्डोमा आफै पर्यो। अहिले अमेरिकाले केही गरेको छैन। अमेरिकाले त दिउँसै मान्छेलाई चाहिँ टुप्पी काट्छ, टाउको काट्छ नि थाहा पाउँछ नेपालको मान्छेले। हामीलाई त्यो कुन सेवा किन चाहिएको थियो नेपालमा? कङ्गाल बनाइसक्यो नेपालले, नेपालको इतिहास मेटाइसक्यो। केही मेट्नु बाँकी छ। अब के छ, अब यो पार्टीहरू ढिलमिल भयो। विदेशले पनि त हेरिरहेछ नि। अब सुरुवात गरे हजुरको मेयरले, काठमाडौँको मेयरले, त्यो हावा लाग्दा कुन ठाउँमा पुगिसक्यो। अब अहिले हजुरको मध्यावधि चुनाव पनि हुने बेला छ। यो पार्टीहरूको चाहिँ पत्ता साफ हुन्छ। अब तर्सिसक्यो विदेशको। तपाईँलाई के लाग्छ भन्नुहोस् त महतोजी। भूमि हुन्छ यो नेपाल, यो त देखिँदैछ। महतोजी, तपाईँलाई के लाग्छ अहिले आएका नयाँ दलहरू पनि सेकुलर राष्ट्रको पक्षमा होलान् या हिन्दू राष्ट्रको पक्षमा? यो त समयले बताउला। तर यही परिस्थिति हो भने तपाईँ आज धार्मिक स्वतन्त्रता सेकुलर पक्षमा या हिन्दू राष्ट्रको पक्षमा? तपाईँ यसको लागि नि हजुर यो कुन देश हो भन्ने जुन पक्षको हजुरले कुरा गर्दै हुनुहुन्छ नि, तागत छ भन्ने नेपालमा जनमत संग्रह गराइदियोस् न। जनताले के चाहिएको छ त प्रश्न हुन्छ नि त। खै जनताले दिएको सुझाव त रद्दीको टोकरीमा फालिदिएको छ। अहिले नबोलेको मात्रै हो। अहिले मध्यावधि चुनाव गराउनुहोस्, 99% राजाको पक्षमा जान्छ, हिन्दू राष्ट्रमा जान्छ। अब हेरौँ अब यसले कुन परिस्थिति ल्याउँछ। म धन्यवाद दिन चाहन्छु महादेव महतोजी, धेरै धेरै धन्यवाद छ यहाँलाई, यहाँले विचार राख्नुभयो। वास्तवमा हेर्नुहोस् अहिलेका सबै दलहरूको नाडी छाम्ने बेला पनि आएको छ। भारतको दबाब छ उसको, किनभने 2024 में उसको चुनाव हुँदैछ त्यहाँ लोकसभाको। त्योभन्दा पहिले उसका कयौँ छिमेकी राष्ट्रमा अहिलेको त्यहाँको संस्थापन पक्ष आफ्नो दबदबा राख्न चाहन्छ। यो विगतदेखि नै छ। खास गरी भारत उसका छिमेकी राष्ट्रहरूसँग भारतले खास गरी नेपाल लगायतका देशहरूमा उसको आफ्नो एउटा अस्तित्व स्वीकार्ने गरी या आफ्नो प्रभुत्वता राख्ने गरेको देखिन्छ। त यो मसलामा उसको संस्थापन पक्षले के नेपालमा हिन्दू राष्ट्र बनाउने पक्षमा आफूलाई उभ्याएको हो, नेपालमा राष्ट्रसत्ता फर्काउने कि भारतको चाहना हो, यी भने हेर्न बाँकी छ। किनभने यो जुन प्रतिवेदन अमेरिकी विदेश मन्त्रालयबाट जारी भयो त्यसपछि भने यो विषय पक्कै पनि भारतको चाहिँ दिल्ली पुग्यो होला, जेएनयू गयो होला, यहाँको एम्बेसीमा पुग्यो होला, या एम्बेसीले त्यो विषयमा मत्तर गरिरहेको छ। त्यसको थिङ्क ट्याङ्कहरूले यसबारेमा विश्लेषण गरिरहेको छ। वास्तवमा नेपालमा अब द्वन्द्व बढ्ने देखिन्छ, खास गरी धर्मका नाममा। धार्मिक एकातिर सेकुलर पक्षहरू एकाथरी देखिनेछन्, जसलाई पछिल्लो समय क्रिस्चियन, मुस्लिम या विभिन्न किसिमको चाहिँ आरोप लाग्ने गरेको छ। त अर्कोतिर चाहिँ
धर्म परिवर्तनको आरोप जसले हिन्दूवादीहरूले लाउने गरेका छन्। हिन्दूवादीहरूलाई चाहिँ भारतले प्रोटेक्ट गरेको अर्थात् भारतले चाहिँ इन्भेस्ट गरेको, भारतले चाहिँ नेपालमा चाहिँ ठुलो धनराशि चाहिँ खर्च गरेको जुन एउटा अमेरिकी प्रतिवेदन छ। अब यो संस्थागत रूपमा अमेरिकाको विदेश मन्त्रालय विदेश मन्त्रीले जारी गरेको प्रतिवेदन त सामान्य हुनै सक्दैन, किनभने त्यस्तो महाशक्तिराज सुपर पावरले गरेको यो त्यति सानो त्यो हसुवा त होइन त, केटाकेटी खेल त होइन होला। यसलाई सिरियसली कोही हुनुहुन्छ हाम्रो लाइनमा आजको निम्ति अन्तिम कलर। हेलो नमस्कार हजुर, बिपी ढकाल बनस्थल ढुङ्गा। ल बिपीजी, अमेरिकी विदेश मन्त्रालय र विदेश मन्त्री एन्टोनी जे ब्लिङ्कनले सार्वजनिक गरेको एउटा प्रतिवेदन तपाईँले पनि पढ्नुभयो होला सम्भवतः लाग्छ, यो न्युजहरूमा आयो। के भन्नुहुन्छ सर, यो होला या उसको प्रतिवेदनलाई हामी हलुका रूपमा त पक्कै लिनुहुन्न, उसको गुप्तचर या विभिन्न सूचनाहरू उसले सार्वजनिक गरेको छ। के भन्नुहुन्छ सर, नेपालमा हिन्दू राष्ट्रको पक्षमा भारतको लगानी आरएसएसको लगानी देख्नुहुन्छ तपाईँ? पहिला त म तपाईँ कार्यक्रम अघि यो कलभन्दा अघिल्लो कल मेरो फोन उठेर 2 मिनट होल्ड भएपछि फोन काटियो। ए हजुर, किन काटियो हजुरहरूले नै हेर्नु होला। हजुर। अब विषयवस्तुमा जाउँ। अमेरिकाको जुन प्रतिवेदन छ एकदमै यसलाई हर राजनीति पार्टीहरूले एकदम चासो लिएर हेर्नुपर्ने अवस्था छ। यो धर्मनिरपेक्ष कसरी गरियो, कसको दबाबमा गरियो र अहिले हिन्दू राष्ट्रको लागि कसले दबाब दिँदैछन् भन्ने कुराहरू एकदमै विचार गर्नुपर्ने हुन्छ। धर्मनिरपेक्ष 82% भन्दा बढी हिन्दू भएको देशमा धर्मनिरपेक्ष गरेको पनि विदेशीको डलरको इसारामा थियो। अनि अब अहिले तपाईँको यो प्रतिवेदन मलाई चाहिँ धेरै हदमा सत्य लाग्छ कि। अनि तपाईँको यो अमेरिकाको हस्तक्षेप अब दिन प्रतिदिन नेपालप्रति किन बढिराखेको छ भने तपाईँको हेर्नुभयो भने एमसिसीको अलिकति गर्दाखेरि कसैलाई आक्षेप नलागोस्, एमसिसी पास भयो। अहिलेको जल्ला बल्दा राष्ट्रको युवाहरूको ढुकढुकी भएको राष्ट्रिय स्वतन्त्र पार्टीको त्यसमा केही पनि धारणा आएन, कहीँ पनि उहाँहरूले विरोध पनि गर्नु भएको छैन। उहाँहरूलाई एउटा ट्र्याक के छ भने अमेरिकाको एजेन्टको रूपमा उहाँहरू यो देशमा भित्रिनुपर्छ भन्ने ट्याग लागिरहेछ कि बुद्धि नेपालीहरूले जुन तरिकाले रवि लामिछानेलाई अमेरिकाले प्रयोग गरेछ भन्ने आइराखेको छ। त्यसकै फेरिमा तपाईँको सोनी माग्लेको योजनाकार हो एमसिसीको, उहाँ त्यसमा जानु र अहिले अमेरिका दिन प्रतिदिन नेपालप्रति हाबी बन्दै जानु, त्यसको झलक कता कता देखिन्छ, मेल खाएको जस्तो देखिन्छ। अन्यथा यस्तो नहोस्। तर जहाँसम्म कसैले विदेशीले, म एउटै शब्द के भन्छु भने विदेशीले ल्याइदिएर हिन्दू राष्ट्र होस् अथवा कुनै व्यवस्था होस्, विदेशीले ल्याइदिएको व्यवस्थाले देश बन्छै बन्दैन क्या होइन। कसैको स्वार्थ त पुरा होला, देश त पक्कै बन्दैन। देश त यही माटोबाट जन्मिनु पर्ला, यही माटो सुहाउँदो। तपाईँलाई बिपीजी तपाईँलाई के लाग्छ, अमेरिकाले यो सार्वजनिक किन गर्यो, के का लागि गर्यो र यस्तो आरोप किन लगायो? भारतको आरएसएसले नेपालमा धार्मिक स्वतन्त्रतामाथि अर्थात् नेपालमा हिन्दू राष्ट्रको पक्षमा बोल्न बुद्धिजीवी नागरिक समाजका ठुला नेताहरूलाई पैसा दिएको आरोप लगाएको छ। यो किन बतायो त, के का लागि उसले? त्यो अमेरिकाको अहिलेको त्यो प्रतिवेदन भने के हो भने तपाईँको अस्ति जब रसियाको पक्षमा भारतको गर्यो नि त, युक्रेनको पक्षमा खुलेर लागेन होइन। त्यो खुलेर नलाग्दा साथै तपाईँको त्यसपछि अमेरिका र भारतमा अलिकति चिसोपना सुरु भएको छ क्या। अनि त्यो चिसोपना सुरु भएको चिसोपना को टक्राव हो। अहिले अमेरिकाले अब भारत शक्तिशाली राष्ट्र बन्दै गइराखेको छ होइन। अर्थतन्त्रमा तपाईँको चाइना पछिको उसमा चाइनालाई भेट्ने अवस्थामा गइराखेको छ। त्यो अवस्थामा भएपछि अब अमेरिकालाई टक्कर दिने भने भारतले हो। अनि त्यसलाई अब कसरी मिनिमाइज गर्न सकिन्छ भनेर अमेरिकाको रणनीति अब पहिला चाइना मात्रै घेर्ने थियो भने अब भारत पनि प्रयोग घेर्ने हुन्छ हो। त्यसको परिणाम स्वरूप यो स्टेटमेन्ट आएको हो, अरू केही पनि होइन होइन। अब नेपालमा अमेरिका त सेकुलर राष्ट्र अर्थात् यो स्वतन्त्रताको पक्षमा देखियो, यसले पनि अब जनतामा छ। एकातिर राजालाई बढी प्रायोरिटी दिएको छ भारतले, तपाईँले देखिरहनु भएको छ एकपछि अर्को गरी। प्रचण्डलाई बाइकटमा राजाको वेलकम, त्यसपछि अहिले नागरिक अभिनन्दन र हिन्दूवादीहरूको यो एक किसिमको चाहिँ बढी एउटा चासो र चिन्तासहित सडकमा आएको, बढी उत्साहित भएको देख्दा के लाग्छ, यो सही पनि हो जस्तो लाग्छ? मैले अघि भनिहालेँ यो सही चाहिँ हो, तर नेपालमा यसो हेर्दै जानु न। अहिले ट्र्याक लागिरहेको छ, अमेरिकाबाट डलर आइरहेछ र राष्ट्रिय स्वतन्त्र पार्टीलाई भनिरहेको छ। पहिला यो देशमा गणतन्त्र ल्याउनलाई इन्डियादेखि अमेरिकाकै हात छ भनेर बारम्बार आइ नै राख्या हो।
यो देशमा यही देशको माटो र यही देशका नेपाली जनताले चाहेको हामीले संविधान बनाउने बेलामा बहुमतले यो देशलाई धर्मनिरपेक्ष बनाउनु हुँदैन है भनेर दिएको नि त। त्यो सुनवाई भयो। यो देशमा सधैँभरि त विदेशीको हस्तक्षेप त भइराखेको छ त, कहिले चाहिँ भएको छैन। अहिले राजा तपाईँको हिँड्नु पनि उसको आफ्नो स्वतन्त्रता हो। कुन चाहिँ पार्टी र कुन चाहिँ व्यक्तिले देश र जनताको पक्षमा काम गरे आजसम्म? राजै आउनु चाहेको पनि इन्डियाकै इसारामा हो। इन्डियाले ल्याउने भनेको तपाईँको इन्डियाले ल्याइदियो भने पनि तपाईँको केमा सही गराउँछ, कुन कुन खोला नाला लैजान्छ। 7 सालदेखि त्रिभुवनले सही गर्न थालेपछि हामी इन्डिया प्रति गुलाम हुँदै गयो, बिपी र त्रिभुवनले सही गरेपछि। त्यसले गर्दाखेरि हामी सधैँ त विदेशीको चक्करमा नै यो देशमा परिवर्तन भइरहेछ। मलाई त यसमा कुनै नौलो पनि लाग्दैन र यो प्रतिवेदन कुनै गलत पनि लाग्दैन। हस्, यहाँलाई म धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसका पछाडि हामीले जाँदा जाँदै एउटा मात्रै कुरा बुझ्न जरुरी छ। जब नेपालको संविधान 2072 जारी हुँदै थियो त्यो बेला सबैभन्दा बढी असन्तुष्ट को थियो भने भारतीय संस्थापन पक्ष अर्थात् नरेन्द्र मोदी या बीजेपी पुरै असन्तुष्ट थियो। ऊ चाहँदैन थियो यथा स्थितिमा चाहिँ नेपालमा संविधान जारी होस्। तर नेपालमा संविधान जारी भयो, कसरी जारी भयो, यसका पछाडि कसको प्रभाव र दबाव रह्यो त्यो त सबैलाई थाहा होला। त्यसका विरुद्ध हामीले नाकाबन्दी खेप्नु पर्यो। यो संविधानलाई भारतलाई रिजेक्ट गरे, इभन अहिले पनि उसले यो संविधानलाई एक्सेप्ट गरेको देखिँदैन। यो भन्छन् बाहिर, देखिन्छ पनि। यसर्थ पनि अहिले भारतको प्रायोरिटी नेपालमा हिन्दूवादी र राजाहरूप्रति हुनु उसको एजेन्डा र उसको संस्थागत रूपमा या उसको सम्बद्ध भएको आरएसएसको पनि देखिन्छ। यसले पनि अमेरिका कहीँ कतै नेपालमा भारत हिन्दू राष्ट्र बनाइहाल्छ कि राजा फर्काइहाल्छ कि भन्ने एक किसिमको उसमा त्यो देखिन्छ। तर अब यो टकराव हिजो चीन र अमेरिकाको थियो, अब त्यति मात्र रहेन। अमेरिका र चीनसँग जोडिएको पोलिटिकल रूपमा चाहिँ यो धार्मिक एजेन्डाले पनि नेपालमा प्रवेश पाउँदैछ। कहीँ कतै नेपालमा संविधान संशोधन हुन्छ कि नेपाल सेकुलरबाट हिन्दू राष्ट्रको पक्षमा जान्छ कि भन्ने डर भए पनि हुनसक्छ। के हुन्छ त्यो त भविष्यमा देखाउला। तर यथास्थितिमा अहिले धार्मिक रूपमा नेपालमा बढ्दै गरेको भारतीय प्रभावमाथि अमेरिकाको चासो छ र उसको प्रतिवेदन सार्वजनिक भयो। खास गरी विदेश मन्त्री एन्टोनी जे ब्लिङ्कनले सार्वजनिक गरेको प्रतिवेदनले बताउँछ नेपालमा भारतीय बीजेपी पार्टी अर्थात् भारतीय जनता पार्टीको सम्बद्ध आरएसएसको ठूलो रकम नेपालका नेताहरूले खाने गरेको आरोप लगाएको छ। यसै सवालमा रहेर आज बहस गऱ्यौँ। कार्यक्रम यो हेरिदिनु भयो, यहाँहरू सबैलाई धन्यवाद दिँदै आजको यो अङ्कबाट कार्यक्रमको टिमसँग म पनि बिदा हुन्छु। नमस्कार।